सम्पूर्ण जवाबदेही वक्ता साथीहरू, हामी आव 78-79 को यस दुल्लु नगरपालिकाबाट गरिएका सम्पूर्ण सेवा प्रवाहको बारेमा समग्र दुल्लुवासी आम जनसमुदाय सामु सार्वजनिक रूपमा सार्वजनिक सुनवाई गर्नको लागि यहाँ उपस्थित भएका छौँ। यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। दुल्लु नगरपालिकालाई वास्तवमा सांस्कृतिक दुल्लु, पर्यटकीय दुल्लु, समग्रमा हामीले इतिहासमा पढे जस्तै दुल्लु बनाउनको लागि हामीले केही गर्छौँ भन्ने सोचका साथ अहिलेको यो निर्वाचनबाट निर्वाचित भएर आइसके पश्चात अब 78-79 हाम्रो कार्यकालको प्रारम्भसँगै समाप्त भएको छ र यो गत श्रावण 1 गतेदेखि आजसम्म दुल्लु नगरपालिकाले के गर्यो, के काम गर्यो, कति हामीले बजेट आएको थियो, कहाँ कहाँ खर्च गर्यौँ भन्ने विषयमा हामी हाम्रो यो 1 वर्षको प्रगति विवरणमा तपाईँहरूको सामु राख्न गइरहेको छु। यसमा तपाईँहरूले लागेका, तपाईँहरूको हातमा पनि यो हामीले पाएका छौँ, अध्ययन गर्नुहोस्। तपाईँहरूले लागेका एकदम सल्लाहहरू, सुझावहरू, प्रश्नहरू तपाईँहरूले एकदम स्वतस्फूर्त रूपमा, मर्यादित रूपमा हामीसँग राख्न सक्नुहुनेछ र त्यसको हामीले सकेसम्म, भ्याएसम्म सम्मानजनक तरिकाले तपाईँहरूका प्रश्नहरूको हामी उत्तर दिनेछौँ, तपाईँहरूका जिज्ञासाहरूलाई निवारण गर्ने प्रयत्न गर्नेछौँ र कहीँ कतै हामीबाट त्यस्ता केही कुराहरू कमजोरी भएका छन् भने तिनलाई सुधार्नको लागि हामी पहल पनि गर्नेछौँ र आगामी दिनमा दुल्लुलाई अझै व्यवस्थित, सुशासनयुक्त र सुन्दर दुल्लु बनाउनको लागि तपाईँ हाम्रो सबैको सहयोग र साथ रहनेछ भन्ने आशा राख्दै म यो दुल्लु नगरपालिकाले अब 2078-79 मा गरेको प्रगति विवरणलाई सकेसम्म छोटकरीमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। दुल्लु नगरपालिकाको चालु आवकमा विषयगत निकाय बाहेक विनियोजन गरिएको कुल अनुमानित बजेट रकम रु 77,39,70,741 रुपैयाँ पैसा 33 मात्र मध्ये हाल रु 76,27,22,679 रुपैयाँ 80 पैसा कुल आम्दानी भएकोमा सो रकम मध्ये हालसम्म यस नगरपालिकाको खातामा चालुतर्फ रु 49,26,94,728 र पुँजीगततर्फ 22,81,01,098 रुपैयाँ ट्रान्सफर भएकोमा चालुतर्फ रु 45,59,96,616 रुपैयाँ 79 पैसा र पुँजीगततर्फ 20,07,03,229 खर्च भएको छ। हालसम्म यस नगरपालिकाको चालुतर्फ 85.73% र पुँजीगततर्फ 82.89% खर्च भएको छ। चालु खर्चतर्फको रकम नगरपालिकाका कर्मचारी, पदाधिकारी, शिक्षक, स्वास्थ्यकर्मी लगायत अन्य कार्यालय सञ्चालन र सम्बन्धित शीर्षकमा खर्च भएको छ भने पुँजीगत खर्चतर्फको रकम नगर स्तरीय र वडा स्तरीय योजना तथा कार्यक्रम र विषयगत शाखाका कार्यक्रम तथा योजनातर्फ खर्च भएको छ। नगरपालिकाको विनियोजन र खर्चको कार्यक्रम विवरण तपसिल बमोजिम छ। यसमा मैले तपाईँहरूको हातमा यो कागज परेको छ, म समष्टिगत रूपमा भन्दै गएको छु। स्थानीय सञ्चित कोषतर्फ जम्मा हाम्रा 733वटा योजना 733वटा योजना कार्यक्रमहरू सञ्चालन भएका थिए। त्यसमध्ये हाम्रा 616वटा योजना सम्पन्न भएका छन्, 117वटा योजना सम्पन्न हुने क्रममा छन्, बाँकी छन्, जसमा हाम्रो जम्मा 77,39,70,000 रुपैयाँ खर्च भएको विनियोजन भएको थियो भने त्यसमा 65,66,52,000 रुपैयाँ खर्च भएको छ र हाम्रो बाँकी रकम 11,73,17,000 रुपैयाँ योजना सम्पन्न हुन भएर खर्च हुन बाँकी रहेको छ। त्यसै गरी विषयगत निकायतर्फ जम्मा हाम्रा 41वटा योजना छुटिएका थिए। त्यसमध्ये 38वटा योजना सम्पन्न भएका छन्, 3वटा योजना सम्पन्न हुने क्रममा बाँकी छन्। त्यसमा हाम्रो विनियोजित रकम 24,36,10,000 रुपैयाँ थियो भने त्यसमा हाम्रो खर्च 24,29,14,000 भएको छ र बाँकी जम्मा हाम्रो 6,96,00,000 रहेको छ। अब यसलाई हामीले विस्तृत रूपमा तल व्याख्या गर्दा आर्थिक विकास क्षेत्रतर्फ हामीले यो आवमा आजसम्म सञ्चालन रहेको आवमा
कृषकहरूको सूचीकरण गरी परिचय पत्र वितरण गर्ने कार्य 7,000 घरधुरीमा सम्पन्न भएको छ। त्यसैगरी गाई भैँसीबाट हुने आम्दानीलाई वृद्धि गर्न 75 पशुहरूमा नस्ल सुधार कार्यक्रम सञ्चालन गरिएको छ। बाख्राको साना व्यवसायी पकेट विकास कार्यक्रम नगरपालिकाका विभिन्न क्षेत्रमा 25वटा फर्ममा लागू गरिएको छ। भेडा बाख्रामा लाग्ने पिपिआर रोग विरुद्धको खोप 20,000वटा भेडा बाख्रालाई, रेबिज विरुद्धको खोप 350वटा कुकुरलाई, कुखुरामा लाग्ने रानीखेत विरुद्धको खोप 5,000वटा कुखुरालाई लगाइएको छ। दुल्लु नगरपालिकाभित्र रहेका 89वटा कृषि समूहको दर्ता तथा नवीकरण भई सोही समूह मार्फत विभिन्न आय आर्जन क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। सिभरेट नेपालको सहयोगमा दुल्लु नगरपालिकाको समन्वयमा कृषि अध्ययन प्रशिक्षण प्रदर्शन कार्यक्रम नगरपालिकाको वडा नम्बर 4, 6, 7, 8 र 13 मा सञ्चालन गरिएको छ। यस नगरपालिकालाई प्राप्त सशक्त अनुदानतर्फ तरकारी पकेट क्षेत्र स्थापना, तरकारी उत्पादन केन्द्र पकेट विकास कार्यक्रम, मकै उत्पादन प्रवर्धन कार्यक्रम, बाली विकास कार्यक्रम, फलफुल नर्सरी सुदृढीकरण कार्यक्रम, कृषि मेसिनरी औजार मर्मत केन्द्र स्थापना, कोल्ड रुम पोर्टेबल कार्ड चेम्बर कार्यक्रम र कर्णाली प्रदेश सरकार मार्फत खडेरी सम्बोधन, खाद्यान्न तथा तरकारी बिउ सहयोग लगायतका कार्यक्रम सञ्चालन गरिएको छ। यस नगरपालिकाभित्र विभिन्न प्रकृतिका 66वटा पुराना सहकारीहरू सक्रिय अवस्थामा रहेका छन् भने 3वटा नयाँ सहकारी चालु अवस्थामा दर्ता भएका छन्। लघु उद्यम विकास कार्यक्रमतर्फ रोजगारीका लागि मोटर ड्राइभिङ सिप विकास तालिम 50 जना, मसला उत्पादन र प्रशोधन सम्बन्धी तालिम 20 जना, घाँस कटिङ सम्बन्धी तालिम 15 जनालाई प्रदान गरिएको छ भने सोही कार्यक्रमतर्फ पुँजीगत पूरकतादेखि तालिम, ढाका तान बुनाई तालिम 11 जना, इन्टरलक इट्टा निर्माण सम्बन्धी तालिम 10 जना, सिलाइ कटाई सम्बन्धी तालिम 10 जना र डल तथा कुसुम सम्बन्धी तालिम 12 जनालाई प्रदान गरिएको छ। विभिन्न लघु उद्यमलाई प्रविधिका लागि सामग्री हस्तान्तरण गरिएको छ। सामाजिक विकास क्षेत्रतर्फ न्यून शुल्कमा प्राविधिक शिक्षा अध्ययनका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको साझेदारीमा यस नगरपालिकाले पञ्चकोशी बहुप्राविधिक शिक्षालयको स्थापना गरी डिप्लोमा तहका 4वटा शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेको छ र स्नातक तहमा प्राविधिक शिक्षा अध्ययनका लागि कृषि तथा वन विज्ञान विश्वविद्यालयको आङ्गिक कलेज प्राकृतिक स्रोत व्यवस्थापन कलेज दुल्लुको स्थापना गरी विनायकमा BSc को कक्षा सञ्चालन भइरहेको छ। संस्कृत शिक्षाको विकासका लागि पञ्चकोशी वेद विद्याश्रम नारीस्थान विद्यालयको माध्यमिक तहसम्मको कक्षा सञ्चालन र सोही स्थानमा नेपाल संस्कृत विश्वविद्यालयको आङ्गिक क्याम्पस स्थापनाका लागि प्रक्रिया अगाडि बढाइएको छ। कक्षा 1 देखि नै प्राविधिक र जीवन उपयोगी शिक्षा प्रदान गर्ने उद्देश्यका साथ लर्न एन्ड अर्न विद्यालयको रूपमा नरेश्वर उद्यमशील विद्यालयको सञ्चालन गरिएको छ। जोखिममा परेको नागरिक, दीर्घरोगी, अशक्त, अपाङ्ग तथा जस्ता नागरिकहरूलाई आर्थिक सहायता प्रदान गर्ने गरिएको छ। कम दरबन्दी भएका 50वटा विद्यालयमा शिक्षक सहयोगका लागि अनुदान उपलब्ध गराइएको छ। दुल्लु नगरपालिका वार्ड नम्बर 6 मा दुल्लु इन्जिनियरिङ कलेज स्थापनाका लागि जग्गा प्राप्तिको लागि आवश्यक कार्य सञ्चालन भइरहेको छ। सरस्वती मावि कृष्णकोटमा 3 वर्षीय पशु विज्ञान कार्यक्रम सञ्चालनका लागि भौतिक पूर्वाधार तयार भइरहेको छ। दुल्लु नगरपालिकाभित्रका ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति र बालबालिका गरी 1990 जनालाई 17,61,61,949 रुपियाँ सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। नगरपालिका क्षेत्रभित्र 2,932वटा व्यक्तिको व्यक्तिगत घटना दर्ता कार्य सम्पन्न भएको छ। दुल्लु नगरपालिकाभित्र बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत सुनौला 1000 दिनका 140 जना आमाहरूलाई करेसा बारी निर्माणका लागि तरकारीको बिउ, कन्या च्याउ वितरण, व्यक्तिगत सरसफाइका लागि 200 जना आमाहरूलाई सरसफाइ किट सहित ड्रम वितरण, विभिन्न परिवारका 400 जना गर्भवती आमाहरूलाई पोषण सुधार र घर पहिचानका लागि घर घरमा झण्डा, हात हातमा अन्डा कार्यक्रम, आय आर्जन सुधारका लागि महिला सहकारी संस्थाका विभिन्न 25 जना सदस्यहरूलाई अनुदान दिने जस्ता कार्यक्रमहरू सञ्चालन गरिएको छ। दुल्लु नगरपालिकाभित्रका अपाङ्गता भएका पूर्ण अशक्त, अति अशक्त, मध्यम र सामान्य प्रकृतिका 118 जना व्यक्तिहरूलाई अपाङ्ग परिचय पत्र वितरण गरिएको छ। छोरी बिमाका लागि 318 जना छोरीहरूको खाता खोलिएको छ र सबै वडाहरूमा करिब 500 जना ज्येष्ठ नागरिकहरू लाभान्वित हुने गरी ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरिएको छ। दुल्लु नगरपालिका अन्तर्गत दुल्लु अस्पतालमा निक साइमनसँगको सहयोगमा नर्मल अपरेसन सहितको सेवा सञ्चालनका लागि अस्पतालको स्रोत उन्नति गर्ने कार्य भइरहेको छ।
प्रसुति अवस्थामा महिला र नवजात शिशुहरूले अकालमा ज्यान गुमाउन नपरोस् भन्ने ध्येयका साथ 24 घण्टा 10 वटा स्वास्थ्य संस्था मार्फत प्रसुति सेवा सञ्चालन गरिएको छ भने 4वटा आधारभूत स्वास्थ्य केन्द्रबाट समेत सो सेवा प्रदान गर्ने तयारी भइराखेको छ। यस नगरपालिका अन्तर्गतका विभिन्न स्वास्थ्य संस्थाहरूबाट 690 जना सुरक्षित प्रसुति सेवा प्राप्त गरेका छन्। 628 जना महिलालाई टिटी खोप, 703 जना बालबालिकालाई BCG खोप, 685 जना बालबालिकालाई IPV खोप लगाउने कार्य भएको छ। कोभिड-19 को विरुद्धको खोप 40,089 जनालाई लगाइएको छ। पूर्वाधार विकास क्षेत्र सङ्घीय सरकारको सहयोगमा तल्लो डुङ्गेश्वर दुल्लु पिपलकोट सडकको तल्लो डुङ्गेश्वर दुल्लु खण्डको 12 किलोमिटर, माथिल्लो डुङ्गेश्वर बैक दुल्लु सडक कालोपत्रे र कीर्तिखम्बदेखि घियातिदुसम्मको सडक पक्की नालासहित स्तरोन्नति गर्ने कार्य सञ्चालन भइरहेको छ। नगरपालिकाभित्र 205 किलोमिटर सडक रहेकोमा उक्त सडकहरूको नियमित सरसफाइ र केही सडकहरूलाई स्तरोन्नति गर्ने कार्य भइरहेको छ। कर्णाली प्रदेश सरकार मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत प्राप्त अनुदानबाट नगरभित्रका 15 वटा भित्री सडकहरूको स्तरोन्नति गर्ने कार्य सम्पन्न भई भुक्तानीको चरणमा रहेको छ, जसले गर्दा करिब 500 जना स्थानीय नागरिकहरूले अल्पकालीन रोजगारी प्राप्त गरेका छन्। दुलु नगरपालिका वार्ड नम्बर 13 स्थित काउले खोला र बान्द्रे खोलामा झुलुङ्गे पुल निर्माणको लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। दुल्लु नगरपालिकाको वार्ड नम्बर 9 बाहेक अन्य सबै वडा कार्यालय, स्वास्थ्य चौकी, अधिकांश माध्यमिक विद्यालय र नगरपालिका क्षेत्रभित्रको 65% बस्तीमा विद्युतीकरण भएको छ। नगरपालिकाको आफ्नै प्रशासनिक भवन, सबै वडा कार्यालय र स्वास्थ्य संस्थाका भवनहरूको निर्माण कार्य सम्पन्न भएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत केही सामुदायिक विद्यालयको भौतिक निर्माण कार्य सम्पन्न भएको छ। सङ्घीय सरकारको अनुदानबाट पञ्चकोशी पर्यटन पूर्वाधार विकास कार्यक्रम र कर्णाली प्रदेश सरकारको नव प्रवर्धन साझेदारी कोष अनुदानबाट भैरवी गाउँपालिकासँगको समन्वयमा पञ्चकोशी क्षेत्रको विकास सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। परम्परागत रीतिरिवाज र संस्कृतिलाई प्रवर्धन गर्न विभिन्न मठमन्दिरहरूको निर्माण, पञ्चबाजा संरक्षण गर्ने कार्य भइरहेको छ। वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्र विपद व्यवस्थापनका लागि दात्री निकायहरूसँगको समन्वयमा आवश्यक सामग्रीहरूको समुचित व्यवस्थापन गर्ने विपद कोषबाट 25 लाख एकमुष्ट र 1 लाख भन्दा माथिका सबै योजनाबाट 1% रकम कट्टा गरी विपद व्यवस्थापन कोषमा जम्मा गर्ने गरिएको छ। आपतकालीन कार्य सञ्चालन केन्द्र, जोखिम भूप्रयोग योजना, विपद सम्बन्धी सिकाइ केन्द्रको स्थापना भई सञ्चालनमा रहेको छ। तयार नेपाल, भकारी उत्थान परियोजना, GIZ, मानसिक स्वास्थ्य कार्यक्रम लगायत कार्यक्रमबाट आपतकालीन अवस्थामा आवश्यक पर्ने सामग्रीहरू प्राप्त भएका छन्। करिब 1 करोड लागतमा बढी मूल्यमा बायो इन्जिनियरिङ कार्यक्रम सम्पन्न भएको छ। 130 जना प्रकोप पीडित व्यक्तिहरूलाई विपद कोषबाट न्यूनतम 5,000 देखि अधिकतम 12,000 सम्म राहत वितरण गरिएको छ। फोहोर मैला व्यवस्थापनका लागि कर्णाली प्रदेश सरकारको नवप्रवर्धन साझेदारी कोष मार्फत नारायण नगरपालिका, चामुण्डा बेनरेसन नगरपालिका, भैरवी गाउँपालिकाको समन्वयमा यस नगरपालिकाले स्वच्छ नगरपालिका, स्वस्थ नागरिक र स्थानीय रोजगारीका लागि फोहोरलाई मोहर कार्यक्रम लागू भई सञ्चालन भइरहेको छ। सुशासन तथा संस्थागत क्षेत्र पारस्परिक हित र सहयोग अभिवृद्धिका लागि धुलीखेल नगरपालिका, काभ्रे र चामुण्डा बिनासैनी नगरपालिका दैलेखसँग भगिनी सम्बन्ध कायम गरिएको छ। सबै वडा कार्यालय र राजस्व शाखामा विद्युतीय प्रणाली मार्फत राजस्व सङ्कलन गर्ने काम भएको छ। नमोबुद्ध नगरपालिका काभ्रे, धुलीखेल लेखेको ठाउँमा नमोबुद्ध नगरपालिका काभ्रे सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत वितरण भइरहेको छ। नगरपालिकाको सेवा प्रवाहलाई व्यवस्थित बनाउन विभिन्न 72 वटा ऐन, नियम र कार्यविधिहरू स्वीकृत गरिएको छ। चालु आवमा नगर कार्यपालिकाबाट 19 वटा बैठक, विभिन्न विषयगत समितिका बैठक, शिक्षा समितिका बैठक, आवश्यकता अनुसार न्यायिक समितिका बैठक, 2 वटा नगरसभा सञ्चालन भएका छन्। लेखा प्रणालीलाई व्यवस्थित गर्न, सूत्र खरिद प्रक्रियालाई व्यवस्थित गर्न, पाम्स र विद्युतीय भुक्तानी प्रणाली EFT प्रयोग गरिएको छ। वार्षिक योजना किताब, त्रैमासिक बुलेटिन, वेबसाइट मार्फत नगरपालिकाका गतिविधिहरू सार्वजनिक गर्ने गरिएको छ। रु 3 लाख भन्दा कमका योजनाहरू वडा स्तरीय अनुगमन समिति र सोभन्दा माथिका योजनाहरू नगर स्तरीय अनुगमन समितिले आयोजना अनुगमन गर्ने गरिएको छ। सञ्चालित आयोजनाहरूमा कन्टिजेन्सी 2.5% र 5 लाख भन्दा बढीका आयोजनामा मर्मत सम्भार कोष 2% छुट्याउने गरिएको छ। चालु आवमा घर नक्सा पास स्वीकृतिका लागि 20 वटा निवेदन प्राप्त भएकोमा 8 वटा घरको नक्सा पास भएको र
12वटा घरको नक्सा पास प्रक्रियामा रहेका छन्। महिला स्वास्थ्य स्वयंसेविकाको कार्यक्षमतालाई थप प्रभावकारी बनाउन प्रोत्साहन भत्ता वितरण गरिएको छ। गैर सरकारी सङ्घ संस्थाहरूबाट सम्पन्न कार्यक्रमहरूको समीक्षा। यस दुल्लु नगरपालिका क्षेत्रमा हेल्पडेस्क नेपाल, तयार नेपाल, सामाजिक सेवा केन्द्र सोसेक दैलेख मार्फत उत्थान परियोजना, एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रम, सेवक दैलेख मार्फत भकारी परियोजना, आवास संस्था मार्फत सुरक्षित महिनावारी बालबालिका न्यूनीकरण, एभरेस्ट क्लब मार्फत सेभ द चिल्ड्रेन, सीएमसी नेपाल मार्फत मानसिक स्वास्थ्य परामर्श कार्यक्रम लगायत अन्य विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले विभिन्न भौतिक पूर्वाधार निर्माण र लक्षित वर्ग क्षमता विकास कार्यक्रम नगरपालिकासँगको समन्वयमा सञ्चालन गरेकोमा ती कार्यक्रमहरूको कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको छ। नगरपालिकामा लागू भएको तयार नेपाल परियोजनाले 20 र 30 केभीए का 2वटा जेनेरेटर, नगरपालिकालाई पुग्ने सोलर सिस्टम, विपदको समयमा सञ्चालन गर्नका लागि 17वटा VHF रेडियो सेट प्रदान गरेको छ। जलस्रोत व्यवस्थापन कार्यक्रम हेल्पडेस्क नेपालको आर्थिक सहयोगमा र सामाजिक सेवा केन्द्र सोसेक नेपालको सहजीकरणमा यस नगरपालिकाको सहलगानीमा जल उपयोग गृह योजना तयार गरी विभिन्न वडाहरूमा खानेपानी तथा सर्वसफाइका कार्यक्रमहरू सञ्चालन गरिएका छन्। आशा परियोजनाबाट विभिन्न वडाहरूमा जलवायु अनुकूलन कार्य योजना लाभा तयारी तथा तत्बमोजिम विभिन्न खानेपानी तथा सिँचाइ योजनाहरू र अन्य आय आर्जन क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। सामाजिक सेवा केन्द्र सोसेक नेपाल मार्फत नगरपालिकाका वडा नम्बर 1, 2, 3, 4 र 9 मा उत्थान परियोजना अन्तर्गतका विभिन्न आयोजना र कार्यक्रम तथा तालिमहरू सञ्चालन भइरहेका छन्। मानसिक स्वास्थ्य तथा परामर्श केन्द्रको सहयोगमा नगरपालिकाभित्रका मानसिक रोगी, घरेलु हिंसा पीडित महिला तथा बालबालिका लगायतका व्यक्तिहरूलाई उपचार, पुनर्स्थापना, उद्धार र राहत क्रियाकलापहरू सञ्चालन गरिएका छन्। माथि उल्लेखित सङ्घ संस्था लगायत अन्य राज्य निकाय तथा गैर सरकारी संस्थाहरूबाट यस नगरपालिकाको समग्र विकासका निम्ति भएका सहयोग र प्रयासहरू प्रशंसनीय प्रयासहरू स्वागतयोग्य छन्। समस्याहरू: भौतिक पूर्वाधारका योजना निर्माण गर्दा उपभोक्ता समितिसँग ढिलो सम्झौता हुनु र कार्यक्रम सम्पन्न गरी आयोगको अन्तिम दिनमा मात्र भुक्तानीका लागि फाइल पेश गर्नु, विकास निर्माणमा जनसहभागिताको कमजोर स्थिति भएको, सङ्घ र प्रदेशबाट प्राप्त कार्यक्रमहरूमा रकम अपर्याप्त हुँदा नगरपालिकालाई थप भार परेको, आमा सुरक्षा, बाल विकास कर्मचारी, विद्यालय कर्मचारी लगायतको तलब भत्ता निकासा बजेट अभावका कारण समस्या उत्पन्न भएको, बिना पूर्व सम्भाव्यता अध्ययन नगरी टुक्रे योजना छनौट गर्नु, दक्ष कामदारको अभाव। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, अन्त्यमा नगर कार्यपालिकाको कार्यालय र अन्तर्गतका विषयगत शाखाहरू, दुल्लु अस्पताल र 13वटै वडा कार्यालयहरूबाट सञ्चालन भएका योजना तथा कार्यक्रमहरू र प्रभाव भएका सेवा सुविधाको मूल्याङ्कन सहित थप गुणस्तरीयता एवं प्रभावकारिता अभिवृद्धिका लागि आवश्यक पृष्ठपोषण सहित महत्त्वपूर्ण रचनात्मक सुझावहरूको अपेक्षा सहित यो प्रतिवेदन सहित सार्वजनिक सुनवाईका क्रममा प्राप्त हुने गुनासाहरूको जवाबदेहिता वहन गर्नेछु र सुधारका लागि प्राप्त सुझावको कार्यान्वयन गर्न प्रतिबद्ध रहनेछु भन्दै अहिलेलाई बिदा हुन्छु। हवस्, धन्यवाद।